Hello guys, welcome to my vlog. Mall is on the Odawara tier, na. This is all ka. Kumgam, there is pussy, na. Ani mall pani nigal nu pori lagi. Offer or ride ada sa. Ani sa mall nigal nu pori wane da. Zan lagu. Galaxy ki kyo tio. Phone se free ma ho sa lagi. So zan lagu. Mobile nikale ra ani esto alga pani par raha guys hai pura esto pura colorful trees haru haina aile ko season pura usi lai raha cha badal haru pura badal hai badal haina pani chai sam ali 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 par raha cha haina ma chhata bokera aira cha tyo bhara aile chai khatrai parcha jasto cha chhata unnu pare eta ani dhero pare cha so guys Odawara mero 49 ko bus chai kya ho kya ho tani kya ho पानी चाहिँ पानी देखाइराछ गाइस हैन त्यही पनि आज मलाई बोर लागिराछ म त्यही भएर आज चाहिँ यता उता जानु पर्ला भनेको सो गाइस उता गएर गएपछि आइ विल सी यु म उता गएर आइसके भर्खर एकजना मात्र रहेछ काट्ने मान्छे अनि मान्छे अलिक धेरै रहेछ अल्छी लागेको कुर्कामा चाहिँ अलिक टाइम धेरै पनि छैन मसँग सो पहिला म यताउता घुम्छु होइन अझ सामानहरू पनि किन्छु अनि त्यसपछि चाहिँ फर्किनेलाई चाहिँ काट्नु पर्ला जस्तो लाग्यो कि ramen khare hercha de guys kosto ho test kasi dammi khare sita ho gaya sorry रामेन खाएर निस्केको अवस्था गाइस भोक लागेको छ मजा आयो गाइस हल्का सामान किनेर भ्याएँ होइन मैले चाहिँ अब चाहिँ क्यासलतिर जान लाग्यो पानी पनि कति पऱ्यो होइन हिजोदेखि पर्या छ झ्यावै ल्याइसक्यो भने ट्राफिक लाइट्सहरू एकदम ध्यान दिइहेर्नु पर्छ है गाइसहरू धेरै केसहरू छ नेपालीहरूको अब एक्सिडेन्ट भएको होइन
रुल्स चाहिँ फलो गरौँ होइन त्यो नै छ जिन्दगीमा मास्क लगाउँदै लगाउँदै है मास्क लगाएको मास्क लगाएर जाने व्यवस्था जिन्दगी चाहिँ हो भएन कोरोना चाहिँ के गर्नु गाइज होइन सेफ त हुनु पऱ्यो फेरि ओए त्यही भएर मास्क चाहिँ चान्त लाउने हेभर जान्ने चाहिँ क्या गइदेऊ त्यहाँबाट के लेख्यो चाहिँ गइदिउ नि त यहीँबाट केही हुँदैन होला Have a nice day, guys. Have a nice day. Okay, I will. Oh, I'm reporting back to Zuri, guys. Cheers, guys. What's up? I'm asking bunny. Cool, but I'm going to see that sun under it. त्यो के थियो रेस्टमा बसेर मान्छेहरू त कोही छैन झन् गाई झार म एक्लै हो क्या घुम्ने त्यही त फेरि पानी परायो भने को हुन्छ होइन त नो वरिज गाइज एक्लै भए पनि घुमिन्छ होइन पानी परे पनि बाले भएन छाता छँदैछ होइन ओके लेट्स गो टु क्यासल फेरि अहिले बन्द होला तनाव हुन्छ फेरि भरिङ चर्च जानुपर्ने चाहिँ यस्तो निकै अग्लो ठाउँमा छ कि क्या हाइकिङ जानुलाई जस्तो हो त गाइज मलाई त हल्का सास फुलेर आउनु लाग्यो त यति भरिङ चढ्दाखेरि त्यो पनि होइन म चाहिँ अघिदेखि हिँडिसकिरहेको छु नि त गाइस त्यही भएर फाइनली आयो जस्तो गाइज हल्का भरिङ चढ्दा थका लाग्यो यार यो प्रवेशद्वार जस्तो लाग्यो मेन प्रवेशद्वार प्योर नेपाली बोल्दै अन्त म फेरि हाबी हल्का थकित भयो जस्तो ला खै के लेखेँ चाहिँ यहाँ भनिहाल्छु ला होस् गाइज यहाँ त बाँदरको घर पनि रहेछ यार बाँदरको केस गाइज बाँदर हेर्ने गाइज ए हेलो मङ्कीज व्हाट्स अप आर यु फाइन Genki English bujhdainai kya aile dai o genki desu ka herchu aja monkeys guys ma dherai pachi monkeys dekhe yaar hello my friend genki desu ka khani matra ho eta heram na khai arko ni yaha danger oi holo ल म यहाँ चाक देखाइदिएर ला तँलाई यहाँ सो भनेर देखाइदिएछ सोटीले एनिवे अब यसो क्यासलतिर जाउँ यार फेरि बन्द भयो होला नि फेरि यहाँ यहाँ आउँदा आउँदै तना बोल्दाखेरि आई डोन्ट वन्ट टु बी अनलक्की आई हेभ टु रिच देयर एनी हाउ त्यो टपमा जानु मन छ है मलाई त्यहाँ माथि गएर आउँछु एक्चुली पाँच सय दसले 500 रुपैयाँ ट्याक्स दे 200 रुपियाँ होला सायद 500 दस कुरै जस्तो है है त्यहाँ पनि चेक गर्दो रहेछ टिकट ओके 510 रुपियाँ यहाँको लागि के यही क्यासल हो क्या यहाँबाट हिँड्दै जाने चाहिँ क्या माथिसम्म त्यसो म्युजियम पनि रहेछ नि त म्युजियम पनि रहेछ माथि म्युजियम हेर्दा हेर्दै गएर टावर माथिबाट भ्यू हेर्ने होला ओहो यहाँ त फिल्म पनि देखाउनु रहेछ कि गाइस खतरा फिल्म देखाइरहेको
चाहिँ अब निस्कन तर गाइस साँच्चै भन्दाखेरि मलाई चाहिँ म्युजियममा नट इन्ट्रेस्टेड है म्युजियम चाहिँ इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ म चाहिँ हेर्ने हेर्ने माथि टपमा पुगेर अहिले चाहिँ माथि धेरै नै चढ्नुपर्छ क्या हो एलिभेटर राखिदिए हुन्छ भने त नि एलिभेटर एस्कुलेटर होइन ओ माई गॉड थोरै लाग्यो त मलाई त यार गाइस माथि आउँदा आउँदा चढेर चढे थोरै लाग्यो नि त उस何時までですか？ここは1時20分ぐらいで終わっちゃう。下は20分ぐらいで。はい。わ。あ、はい。ありがとうございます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 。ありがとうござい
Guys, this salmon rice, oh boy, we see so hot right here. Hey, Zano, the man likes it, guys. The rest to say, kids understood. I'm like, oh, it's Zano there. Natural view, mother, guys. All bitter, there is a museum type to release a way. Did the museum have my interest in a safe? The museum saying, no, Ramla, my straight little doors, eh? Hello, parrots. What's up? Yankee this car. Guys, much of one reason they're there. This is a little bit of a Unfortunately, mobile co campaign se aaj chaina rahe chha ni ta guys yaar 17 tarikh ma rahe chha hai ani aaj bala 15 tarikh bhayo hai ab 17 tarikh ma feri mero kaam cha 17 tarikh aunus bhanne thiyo ab 17 tarikh ma cha mero kaam cha aula bhyaudina so 26 ma chai ma free chha tete bela chai aunchu bhanne chha Hopefully, I have 26 months and skin to use a slack. I have a skin zone to use a non skip money. I have a money and chicken. Look, chicken, guys, I'm a couple cut me money. This is Zan at the live, guys, standing away. So, guys, haircut got it while. I could go anywhere, man. I go to the Laurie just the Higam. I mean, Laurie is just sour for him. I could go to Mazaira. Sunday, when I dare, mother. Only the number of Bolay and Susan. So, guys, it's so okay. Odawara tira gaiso bhatti satti okay pops of bazaar ti chha ki bhanera yeso hernu paryo guys kfc re chha yaha chhau hai kfc chha nahani asti khaeko
अर्को स्पोर्ट्स बार डाइरेक्सन स्पोर्ट्स बार एप क्या हो पुरे डान दिस का पुरे डान दिस का यो में नहीं करा ₹1500 で伸び放題です。2時間ですか？何でも飲めるってことですか？So guys, my iris bar my iris アイリスパブですよね。はい。アイリスパブマイブスはじゃあ先場所で帰るので。幸せと。Guys, बाहर आइस पॉप निश्चित है। अलग जगह बगौस्ता। तो जस त्यहाँ को तीन चलाए पनि अलग साथी बनाइयो रमाइलो भयो एकछिन गफ गर्ने हैन अब आइराख्दाखेरि चाहिँ चिन्छ जस रमाइलो हुन्छ मजा आउँछ जस खानालाई चाहिँ हैन यताउता सो अब म चाहिँ हैन बस सम्मान लाग्यो अब घर जानु पर्यो पर्खिन चाहिँ अब कहाँ बेला भइसकेको छ त्यही पनि काम त छ है भोलि फेरि अब काम छ नि त बिहानै बिहान भन्नाले जस 9 बजेदेखि हो नि त होइन तर गएर अब रेस्ट रेस्ट गर्नु पऱ्यो होइन अनि हल्का सुत्नु पनि पर्छ नि त फेरि गाह्रो हुनसक्छ त्यही भएर अब चाहिँ आजको लागि यति नै गर्नु पर्छ जस्तो लागेछ गाइज होइन सो अब गाइज सी यु इन नेक्स्ट भ्लग होइन आजलाई यति यसो लाइक साइक सेयर गर्नु पर्दैन बरु लाइक मात्र होइन हल्का सर यसो गर्दै हुन्छ कमेन्ट समेत रमाइलो हुन्छ कि पढ्न सो गाइस सी इन नेक्स्ट ब्लग होइन त्यति बेलासम्मलाई बाई बाई उस्तो चाहिँ सही लगाइरहेको छ गाइस यार पुरा होइन सेतै छ कि राम्रोसँग क्लियर देखेको छैन तर क्यामेरामा त्यति राम्रोसँग नदेख्दो रहेछ कि है तर यहाँ हेर्दा चाहिँ पुरा उस्तो नै उस्तो छ सबै सेतै छ बाटो राम्रोसँग क्लियर देखेको छैन कि हुन्छ नि अगाडिको हल्का जो 100 मिटरभन्दा उता चाहिँ राम्रोसँग क्लियरै देखाएको छैन तर क्यामेरामा चाहिँ त्यस्तो देख्दैन रहेछ केही देखेछ गाइस क्लियरली म त खासै उता 100 मिटरभन्दा उता पर त खास केही देखाएको छैन उसलाई चाहिँ उसुले चाहिँ सब सेतै छ है सब उसु लगाइरहेको यहाँ त मैले 100 मिटरभन्दा पर कसम देखाएको छैन अरे